नमस्कार म अर्जुन खतिवडा तपाईँहरूलाई स्वागत छ आजको यस कक्षामा आज हामी कक्षा पाँचको गणित विषयमा रहेको पाठ कन्सेप्ट अफ नम्बर्स अर्थात् सङ्ख्याहरूको ज्ञानको बारेमा छलफल गर्छौँ र यस कक्षामा भने हामी स्क्वेयर एन्ड क्यु नम्बर्स अर्थात् वर्ग र घन घनसङ्ख्याहरूको बारेमा छलफल गर्छौँ ल अब कक्षा सुरु गरौँ है त आजको हाम्रो पाठ छ पाठ दुईबाट कन्सेप्ट अफ नम्बर्स र यसमा पनि च्याप्टर टुमा हेरौँ वर्ग र घन घनसङ्ख्याहरू आज यसको बारेमा छलफल गर्छौँ र पहिला वर्ग सङ्ख्या भनेको के हो त्यो हेरौँ जस्तै वान लियौँ र यसलाई वानले नै गुना गरिदिउँ कति आउँछ वान आउँछ होइन टु लिएर टुले नै गुना गर्दाखेरि फोर आउँछ थ्री लिएर थ्रीले नै गुना गर्दाखेरि नाइन आउँछ है यसरी नै फोर लिएर फोरले नै गुणा गर्दाखेरि कति आउँछ सिक्सटिन आउँछ है जब यसरी आफै एउटै नम्बर हो नि त होइन यो वान वान भनेको पनि एउटै हो टु टू भनेको पनि एउटै हो थ्री थ्री भनेको पनि एउटै हो र फोर फोर भनेको पनि के हो एउटै हो यसरी हामी अझै फाइभ फाइभ पनि लेख्न सक्छौँ त्यसरी नै सिक्स सिक्स लेख्न सक्छौँ जति पनि लेख्न सक्छौँ है अब यसरी एउटै सङ्ख्या दुईपल्ट गुना गरेर आएको जुन यो गुणन फल छ त्यसलाई चाहिँ हामी के भन्छौँ वर्ग वर्गसङ्ख्याहरू भनेर भन्छौँ भन्नुको अर्थात् वान के भयो वर्ग वर्गसङ्ख्या किनभने यो एउटै सङ्ख्या दुईपल्ट गुना गर्दाखेरि के आएको यसको रिजल्ट आएको होइन गुणनखण्ड आएको त्यसैले यो के भयो वर्ग वर्गसङ्ख्या भयो त्यसरी नै दुईलाई दुईले नै गुना गर्दाखेरि चार आउँछ भनेपछि यो पनि के भयो वर्ग वर्गसङ्ख्या त्यसरी नै नौ पनि वर्ग वर्गसङ्ख्या त्यसरी नै सोह्र पनि वर्ग वर्गसङ्ख्या हुन्छ र यो नै हो वर्ग वर्गसङ्ख्याहरू भनेको र यसमा वर्गमूल भन्ने एउटा कुरा छ वर्गमूल र यो पनि बुझौँ वर्गमूल भनेको के रहेछ र जस्तै यो यसमा हेरौँ यो जुन वान इन्टु वान गरेर के आयो वान आयो टु इन्टु टू गरेर कति आयो फोर आयो थ्री इन्टु थ्री गरेर कति आयो नाइन आयो फोर इन्टु फोर गरेर कति आयो सिक्सटिन आयो होइन त अब यसलाई त हामीले वर्ग सङ्ख्याहरू भन्यौँ होइन यो भयो यो भयो यो भयो यो भयो यसलाई के भन्यो हामीले वर्ग सङ्ख्या भन्यौँ तर यतापट्टिको जुन छ यो वान टू थ्री फोर फाइभ भयो यसलाई चाहिँ के भन्ने त भन्दाखेरि यसलाई चाहिँ हामी के भन्छौँ वर्गमूल भनेर भन्छौँ वर्गमूल यतापट्टिकोलाई वर्गसङ्ख्या भन्छौँ यतापट्टिकोलाई वर्गमूल भन्छौँ र यहाँ हेरौँ यहाँ वान छ यो पनि वर्गमूल भयो यो पनि वर्गमूल भयो त्यसैले यो पनि वर्गमूल भयो यो पनि वर्गमूल भयो र यसलाई अझै राम्ररी बुझ्नलाई के गर्न सक्छौँ भन्दाखेरि यहाँ हेरौँ जस्तै फोर फोहोरलाई हामी के लेख्न सक्छौँ टु इन्टु टू होइन त एउटै सङ्ख्या दुईपल्ट गुणा भएको छ त्यसैले यो भाया? भाया। तेसे ले को को ले ते ते के भयो वर्गमूल भयो त्यसैले वर्गमूल चारको वर्गमूल बराबर कति हुने भयो टु हुने भयो है यो माथि हामीले हेऱ्यौँ नि चारलाई टू इन्टु टू एउटै सङ्ख्या दुईपल्ट गुणा गरेर लेख्न सकिन्छ भनेपछि एउटा चाहिँ त्यो मध्येको एउटा चाहिँ के हुन्छ वर्गमूल हुन्छ है त्यसलाई चाहिँ हामी वर्गमूल भन्छौँ र चारको वर्गमूल दुई भयो त्यसरी नै नौको वर्गमूल कति हुन्छ होला त नौलाई तिन गुना तिन लेख्न सकिन्छ होइन भनेपछि यहाँ पनि एउटै भइहाल्यो एउटै भएपछि वर्गमूल कति भयो वर्गमूल बराबर तिन भयो होइन जस्तै मानौँ अब तपाईँले प वर्गमूल खोज्नु पऱ्यो पन्ध्र भयो पन्ध्रलाई कसरी लेख्न सकिन्छ फाइभ इन्टु थ्री तर यहाँ के लेख्दैछौँ फाइभ यो यो फाइभ र थ्री त बेग्ला बेग्लै छन् होइन यो दुइटा त एउटै होइन जब दुइटा एउटै हुँदैन तब हामीले वर्गमूल खोज्न सक्दैनौँ र यसमा के गर्नुपर्छ वर्ग वर्गमूल भेटिँदैन है तर यदि एउटै सङ्ख्याले दुईपल्ट गुना गरेको छ भने हामीले के लेख्न सक्छौँ त्यो जुन जुन गुना भएको छ त्यसमा चाहिँ एउटा चाहिँ हामीले लेख्छौँ र त्यसलाई नै वर्गमूल भन्छौँ है ल अब प्रश्न हेरेर यो कुरालाई अझै बुझ्ने प्रयास गरौँ प्रश्न छ वर्ग वर्गसङ्ख्या निकाल कमा सेभेन खमा पन्ध्र अब क को उत्तर गर्दाखेरि क सातको वर्गसङ्ख्या बराबर सेभेन इन्टु सेभेन भनेको त्यो सातलाई नै दुईपल्ट गुणा गरिदिनु पर्ने हो होइन र त्यो भनेको कति हुन्छ फोर्टी नाइन हुन्छ है यो नै यसको उत्तर भयो त्यसरी नै ख हेरौँ खलाई पनि के गर्नु पऱ्यो पन्ध्रको वर्गसङ्ख्या फिफ्टिन इन्टु फिफ्टिन हुन्छ अब यसलाई गुना गर्दाखेरि हामीले कति पाउँछौँ पन्ध्र गुना पन्ध्र गर्नुपऱ्यो होइन पाँचले पाँचलाई गुना गर्दाखेरि पच्चिस हुन्छ पच्चिसको पाँच यहाँ आयो पाँचले एकलाई गर्दाखेरि पाँच हुन्छ पाँचमा दुई जोड्दाखेरि सात हुन्छ यहाँ फेरि एकले पाँचलाई गर्दाखेरि गुना गर्दाखेरि पाँच हुन्छ पाँच हुने भयो अनि एकले एकलाई गुना गर्दाखेरि एकै हुने भयो अनि यसलाई जोडिदिउँ पाँच यसलाई दुई बाह्र हुने भयो होइन अनि एक यहाँ जान्छ एक गएपछि दुई भनेको दुई सय पच्चिस हुने भयो भनेपछि यो नै यसको उत्तर हुन्छ है अर्को प्रश्न छ वर्गमूल निकाल कमा छ एकासी अनि अर्कोमा छ एक सय छ्यानब्बे अब पहिला कलाई हेरौँ एकासी एकासीलाई हामी के लेख्न सक्छौँ नौ गुणा नौ होइन यो हामीलाई थाहा छ त्यसैले त्यसैले के हुने भयो यहाँ यहाँ नौ एकासी बराबर कति लेख्न सक्छ नौ गुना नौ होइन त्यसैले के भयो नौ चाहिँ एकासीको वर्गमूल कति हुने भयो नौ हुने भयो होइन वर्गमूल भनेको दुईवटाबाट एउटा लिनु पऱ्यो एउटै नम्बरको दुईपल्ट गुणन भएको छ होइन त्यसैले एउटा चाहिँ के भयो त्यसको वर्गमूल हुन्छ त्यसैले यसको उत्तर के भयो नौ भनेको एकासीको वर्गमूल बराबर कति हुने भयो नाइन हुने भयो है यो पहिलो प्रश्नको उत्तर भयो अब दोस्रो प्रश्न हेरौँ यहाँ एक सय छ्यानब्बे बराबर कति हुन्छ त अब यसलाई लेख्दा कसरी लेख्नु पऱ्यो यो हामी भाग गर्न सक्छौँ होइन दुईले गर्ने दुई दुई नौ अठार हुन्छ एक आयो एक भनेको सोह्र सोह्र भनेको आठ आउँछ है यसलाई भाग गर्नुपर्छ हामीले दुईले एक सय छ्यानब्बेलाई भाग गर्दाखेरि अन्ठानब्बे आउँछ फेरि अन्ठानब्बेलाई गर्दाखेरि दुईले गर्दाखेरि दुई चार आठ यहाँ एक छ नौ भयो भनेको नौ हुन्छ यो भाग कसरी गर्ने भन्दाखेरि सिधै अन्ठानब्बेलाई दुईले भाग गर्दा पनि भइहाल्यो यहाँ दुईले कति जान्छ चारपल्ट जान्छ चार भइहाल्यो जा चार, चार दुई आठ हुन्छ कि हुँदैन दुई गुणा चार गर्दाखेरि आठ हुन्छ यहाँ नौ छ एक घट्यो एक भयो अनि यो आठ तल आउँछ यहाँ तल आठ आयो अब दुई कति अठार हुन्छ त दुई नौ अठार होइन त्यसैले अठार र यहाँ डाइरेक्ट गरिएको छ है फोर्टी नाइनलेखेर तर जुन मेथड प्रयोग गर्दा पनि हुन्छ र यहाँ फोर्टी नाइन आयो फोर्टी नाइनलाई सेभेनले है सेभेनले भाग गर्दाखेरि सेभेन हुन्छ फेरि सेभेनले भाग गर्दाखेरि वान हुन्छ भनेपछि वान नाइन्टी सिक्सलाई हामीले के लेख्न सक्ने रहेछ टु इन्टु टू इन्टु सेभेन इन्टु सेभेन लेख्नु मिल्ने रहेछ होइन अब यहाँ यसलाई पनि हामी के लेख्न सक्छौँ हेरौँ यो सेभेन इन्टु टू र यो सेभेन इन्टु टू सँगै देखौँ टु इन्टु सेभेन इन्टु टु इन्टु सेभेन यसलाई पनि यहाँ लेख्यौँ यसलाई यो दुइटालाई यहाँ अगाडि ल्याएर देखौँ किन भन्दाखेरि अब थाहा हुन्छ यो दुईले सातलाई गुना गर्दाखेरि चौध हुन्छ यतापट्टि दुईले साता गर्दाखेरि चौध हुन्छ चौध गुना चौ चौध भएको भएन भनेको एउटै सङ्ख्याले दुईपल्ट गुणा गरे गरेन गर्यो भनेपछि यो चौध चाहिँ के भयो यसको वर्गमूल भयो त्यही कारणले हामीले यसरी छुट्याउने काम गरेको है यसरी एउटै सङ्ख्या त ल्याउनु पऱ्यो यहाँ अरू उपायहरू के छ त यहाँ दुई र दुई सँगै राखेको भए चार हुन्थ्यो होइन चार र यतापट्टि उना पचास हुन्थ्यो त्यसैले त्यो मिल्दैन त्यही भएर हामीले के गर्यौँ यो चौध चौध बनायौँ त्यसैले एक सय छयानब्बेको वर्गमूल बराबर कति हुने रहेछ चौध हुने रहेछ र यो नै यसको उत्तर हो प्रश्न तिनलाई हेरौँ एउटा कक्षामा छत्तिसजना विद्यार्थीलाई वर्गाकार रूपमा राखिएको रहेछ भने प्रत्येक लाइनमा कति विद्यार्थी राखिएको रहेछन् यो भयो प्रश्न अब यसलाई हल गर्नतिर लागौँ जम्मा विद्यार्थी छत्तिसजना छन् होइन यदि मानौँ यो यस्तो टाइपको हामीले के पाउँछौँ वर्गकार रूपमा भनेको स्क्वायर रूपमा होइन यसरी नै लाग्छ अब मानौ एउटा लाइनमा चारजना विद्यार्थी छन् है अनि त्यसै गरी यो तल पनि चारजना तेर्सो पनि चारजना ठाडो पनि चारजना छन् होइन विद्यार्थी भनेपछि जम्मा विद्यार्थी कति होला नि त हेरौँ एक दुई तिन बराबर बनाउनु पऱ्यो एक दुई तिन एक दुई तिन भनेपछि जम्मा विद्यार्थी कतिजना रहेछ नि त एक दुई तिन चार एउटा लाइनमा होइन र यस्तो लाइन कतिवटा छ यहाँ छ दुईवटा यस्तो लाइन कतिवटा छ यो तिनवटा भयो यो कतिवटा चारवटा भनेपछि एउटा लाइनमा चारजना बसेको छन् भने दुईवटा लाइन आइपुग्दा कति भयो आठजना तिनवटा लाइन हुँदाखेरि कति भयो बाह्रजना चारवटा लाइनमा हुँदाखेरि कति भयो सोह्रजना है चारजना यसरी लाइनमा बसेको छ भने जम्मा कतिजना हुँदो रहेछ सोह्रजना बर्गाकारमा बस्दा चाहिँ है बर्गाकारमा बस्दाखेरि सोह्रजना हुने रहेछ भनेपछि एउटा लाइनमा कतिजना बसेको छन् त भन्दाखेरि चारजना र सोह्र चाहिँ जम्मा विद्यार्थी भए होइन सोह्रजना र सोह्रजना बस्दाखेरि एउटा लाइनमा चाहिँ कतिजना बस्ने रहेछन् चारजना र सोह्रलाई कसरी लेख्नु रहेछ त फोर इन्टु फोर लेख्न सकिन्छ भनेपछि यो चार के हुन्छ त वर्गमूल भयो के को वर्गमूल सोह्रको होइन त भन्नुको अर्थात् सोह्रको वर्गमूल भनेकै चार हो र त्यो चार भनेकै एउटा लाइनमा बस्न सक्ने विद्यार्थीहरू भन्नुको अर्थात् हाम्रो प्रश्नमा हेरौँ हाम्रो प्रश्नमा के दिएको छ भन्दाखेरि एउटा कक्षामा छत्तिसजना विद्यार्थीलाई वर्गाकार रूपमा राखिएको रहेछ भने प्रत्येक लाइनमा कति विद्यार्थी राखेको रहेछन् भन्ने प्रश्न छ र त्यसको उत्तर केमा आउने रहेछ वर्गमूलमा आउने रहेछ यहाँ सोह्र दिएको बेलामा वर्गमूल चार आयो वर्गमूल चार आयो भनेपछि एउटा लाइनमा कतिजना बस्ने रहेछन् चारजना बस्ने रहेछन् होइन त्यस्तै प्रकारले हामीलाई छत्तिस दिएको छ चा, छत्तिसको हामी वर्गमूल खोज्छौँ र वर्गमूल खोजेको जुन उत्तर हो त्यतिजना नै के हुने भयो एउटा लाइनमा बस्न सक्ने भयो है त र त्यसैले यसलाई हल गरौँ जम्मा विद्यार्थी कतिजना छन् चा, छत्तिसजना छन् र अघिको छलफलबाट हामीले के बुझेको छौँ वर्गकार रूपमा राख्दा प्रत्येक लाइनमा राख्नुपर्ने विद्यार्थीको सङ्ख्या भनेको छत्तिसको वर्गमूल हो कि होइन र छत्तिस बराबर भनेको कति हुन्छ सिक्स इन्टु सिक्स होइन त यो थाहा भइहाल्छ र यहाँ पनि के भयो एउटै सङ्ख्या भयो भनेपछि छत्तिसको वर्गमूल कति रहेछ त छत्तिसको वर्गमूल बराबर सिक्स हुने भयो होइन यो दुइटाबाट जुन पने मुल लिए पनि हुन्छ एउटा चाहिँ के भयो वर्गमूल भयो त्यसैले हामीले के लेख्यौँ सिक्स लेख्यौँ भनेपछि उत्तर के हुने रहेछ त्यसैले प्रत्येक लाइनमा छजना विद्यार्थी राखिएको रहेछन् र रह यो नै यसको उत्तर भयो र यसै गरी अब हामी घन घनसङ्ख्याहरूको बारेमा छलफल गर्छौँ जसरी वर्ग वर्गसङ्ख्याहरूमा दुईपल्ट गुणा गर्दा आउने जुन गुणन फल छ त्यसलाई हामी वर्ग वर्गसङ्ख्या भन्छौँ भने घन घनसङ्ख्यामा चाहिँ एउटै सङ्ख्याले तिनपल्ट गुणन गर्दाखेरि जुन आउँछ गुणन फल त्यसलाई नै हामी के भन्छौँ घन सङ्ख्याहरू भन्छौँ जस्तै एक छ भने एकलाई तिनपल्ट गुणना गरिदिने एक दुई तिनपल्ट गुणा गर्दा जति रिजल्ट आउँछ त्यो भनेको एक हो होइन यो के भयो घन सङ्ख्या भयो त्यसरी नै दुईलाई टु इन्टु टु इन्टु टु गर्दाखेरि कति आउँछ एट आउँछ होइन यसरी थ्रीले गर्दाखेरि थ्री इन्टु थ्री इन्टु थ्री भनेको कति आउँछ ट्वेन्टी सेभेन आउँछ र यसरी आउने सङ्ख्यालाई हामी के भन्छौँ घनसङ्ख्या भनेर भन्छौँ घनसङ्ख्या र वर्गमूलमा चाहिँ यो जुन एउटा छ प्रत्येकको त्यसलाई के भन्छौँ घनमूल पनि भन्छौँ है घनमूल के को घनमूल एकको घनमूल यो एक आठको घनमूल दुई को घनमूल तिन र यो जसरी हामीले वर्गमूलमा गरेको थियो त्यसरी नै यो पनि यही त्यही नियम लागु हुन्छ उदाहरण हेरौँ र चारको घनमूल निकाल्दाखेरि चारको घनमूल भनेको फोर इन्टु फोर इन्टु फोर इन्टु फोर हो है यो गुना गर्दा कति आउँछ यो गुना गर्दाखेरि हामीले सिक्सटी फोर पाउँछौँ भनेपछि चारको घनमूल कति भयो सिक्स्टी फोर हुने भयो होइन र अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईँहरूलाई केही गृह कार्य दिँदैछु पहिलो प्रश्न छ वर्ग वर्गसङ्ख्या निकाल्नुहोस् यसमा पनि पहिलोमा आठ छ दोस्रोमा एघार तेस्रोमा तेइस दोस्रो प्रश्न छ वर्गमूल पत्ता लगाउनुहोस् यसको पहिलो प्रश्नमा छ एक सय चौवालिस र दोस्रोमा छ दुई सय पच्चिस तेस्रो प्रश्न छ एकदेखि सयसम्ममा एकदेखि सयसम्ममा एक कतिवटा वर्ग वर्गसङ्ख्या हुन्छन् तेस्रो प्रश्न भयो र चौथोमा छ घन घनसङ्ख्या निकाल्नुहोस् र यसमा पनि पहिलो प्रश्न छ सात दोस्रो एघार र तेस्रो तेह्र यी भए गृह कार्यहरू अब जाँदा जाँदै यदि तपाईँहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या गुनासो छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो सम्पर्क ठेगाना रहेको छ लर्निङ एट डिओक डट इडियु डट एनपी धन्यवाद